भारतीय बौद्ध गुरु ग्यालवाङ डुक्पा प्रवर्धित लिभ टू लभ इन्टरनेसनलले राजधानीको रामकोट स्थित सेतो गुम्बा क्षेत्रमा 201 वटा घर निर्माण गरिदिने भएको छ। इन्टरनेसनलले आइतबार 2 वटा भवनको शिलान्यास समेत गरेको छ। सामुदायिक भवनको शिलान्यास हलिउड नायिका सुसान सारान्डोनले गरिन्। छोरा गुमाएकी 77 वर्षीय साइली तामाङ र पति गुमाएकी 46 वर्षीय नेरबाया तामाङको घरको शिलान्यास गरिएको हो। शिलान्यास कार्यक्रममा बोल्दै अभिनेत्री सारान्डोनले नेपालको विपत्तिमा सघाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिन्। उनले विपत्को बेलामा धेरैभन्दा धेरै पर्यटक नेपाल आएर नेपालको पर्यटन उद्योगमा समेत टेवा पुर्याउनु पर्ने धारणा राखिन्। सारान्डोन लिभ टू लाइभ इन्टरनेसनलको विशेष दूतका रूपमा नेपाल आएकी हुन्। इन्टरनेसनलले पञ्चकन्या ग्रुप र इओ नेपालसँग समेत सहकार्य गरेको छ। इन्टरनेसनलले निर्माण गरिदिने 201 घरमा पञ्चकन्या ग्रुपले टोयलेट निर्माण गरिदिने भएको छ। ग्रुपले प्रति टोयलेट 1 लाख रुपियाँ खर्च गर्ने बताइएको छ। लिभ टू लभ इन्टरनेसनलले सेतो गुम्बा नजिकको रामकोट क्षेत्रमा राहत समेत वितरण गरेको थियो।